ग्रास टिपेर हामी लग्दैछौँ। के गर्ने, प्यारो प्यारो मान्छेहरूसँग भेटै हुन्न त। यो ग्रास लगेर सुन्यौ नि, भन ल प्यारो भाउजूलाई दाजै। ल त यत्रो ग्रास लिनु भएको छ, के गर्नु नि? यो ग्रासको बुट्टाबाट हामीले ग्रास टिप्यो। अब ग्रास टिपेर हेर, तिम्रो भाउजू त अहिले कन्ट्याक्टमा छैन नि, तिर लगेर पुरा च्याप्प लगेर अङ्कलमा राखेर दिनु मन छ भाउजू। ल तिमी हेल्प गर्छौ नि मजाले, मजाले। म त कारमा लिएर टक्क लिने हो, कारको डी दिनुपर्छ। ल ल ल